नमस्कार साथीहरू यदि तपाईँहरू युट्युबको लागि सम्पूर्ण सेटिङ गर्न चाहनुहुन्छ चा। र सेटिङलाई म्यानेज गर्न चाहनुहुन्छ भने चा यस भिडियोलाई पुरा हेर्नुहोला स्किप नगरेर हेर्नुहोला त्यसको लागि तपाईँहरू युट्युबमा जानुपर्ने हुन्छ युट्युबमा जानुहोला युट्युबमा गइसकेपछि यस्तो इन्टरफेस देखाउँछ र यसमा माथि रहेको यसमा टच गर्नुहोला यसमा टच गरिसके पछाडि विभिन्न कुराहरू देखाएको छ यसमा चाहिँ हामीले चाहिँ सेटिङलाई म्यानेज गर्ने भएको कारणले गर्दाखेरि सेटिङ म्यानेज गर्न गइरहेका छौँ त्यसको लागि तपाईँहरू यहाँ रहेको छ सेटिङ म्यानेजको लागि सेटिङमा टच गर्नु होला सेटिङमा टच गरिसकेपछि तपाईँहरूलाई यहाँ विभिन्न कुरा देखाइएको छ त्यसको लागि तपाईँहरूले सुरुमा चाहिँ जनरलमा जानुपर्ने हुन्छ जनरलमा टच गर्नुहोला र तपाईँहरू यहाँ भनिएको छ सुरुमा रिमाइन्ड मी टु टेक अ ब्रेक भनेको छ यसमा चाहिँ तपाईँहरू ब्रेक कुनै पनि ब्रेक लिनको लागि चाहिँ टाइम सेट गर्न सक्नुहुन्छ र तपाईँहरूले हेरिरहेको भिडियोलाई बन्द गराउन सक्नुहुन्छ यसमा टच गर्छु म टच गरिसकेपछि तपाईँ तपाईँहरूले कुनै पनि भिडियोलाई कुनै पनि टाइममा बन्द गराउन चाहनुहुन्छ अथवा पज गर्न चाहनुहुन्छ भने यहाँ टाइम सेट गर्नुहोला र टाइम सेट गरिसकेपछि तपाईँको त्यही टाइममा चाहिँ भिडियो पज हुनेछ अथवा बन्द हुनेछ त्यस पछाडि अर्को रहेको छ रिमाइन्डर मि वेन इट्स बेड टाइम भनेको छ यसमा हामीले हेर्न सकिन्छ सो रिमाइन्डर ड्युरिङ दिज आवर भनेको छ कुनै पनि रिमाइन्ड होइन इट इज बेड टाइम सो रिमाइन्डर ड्युरिङ दिज आवर इलेभेन पिएम टु फाइभ एएमसम्म चाहिँ यो रिमाइन्डर सेट गरिएको छ भनेको हो यसमा चाहिँ त्यस पछाडि चाहिँ तपाईँहरू नेक्स्टमा जानुहोला डार्क थिम भनेको छ यसमा चाहिँ डार्क थिम भनेको चाहिँ यसमा कुनै पनि भिडियोलाई नाइट मोडमा वा सेटिङलाई नाइट मोड गराउन चाहनुहुन्छ भने डार्क थिममा टच गर्नुहोला र डार्क थिम भनेको छ तपाईँहरूले डार्क थिम बनाउँदाखेरि तपाईँको आँखामा पनि कुनै असर गर्दैन र डार्क थिम बनाउँदा एकदम बेस्ट हुन्छ तपाईँहरूको लागि त्यस कारणले चाहिँ तपाईँ डार्क थिम बनाउन सक्नुहुन्छ र फेरिमा यसमा जनरलमा गएँ डार्क थिम यसमा अफ गरिदिन्छु फेरि पहिलेकै स्थितिमा आइसकेको छ र अर्को नेक्स्ट रहेको छ डबल ट्याप डबल ट्याप टु सिक भनेको छ यसमा टच गर्नुभयो भने तपाईँहरूले डबल ट्याप जस्तै कुनै पनि भिडियो हेरिराख्नु भएको हुन्छ भिडियो हेर्दाखेरि तपाईँहरूले लेफ्ट साइडतिर डबल ट्याप गर्नुभयो भने दस सेकेन्ड चाहिँ भिडियो अगाडि हुन्छ र राइट साइडतिर तपाईँहरूले डबल ट्याप गर्नु भने दस सेकेन्ड चाहिँ भिडियो पछाडि जान्छ तपाईँहरूले जुनसुकै पनि राख्न सक्नुहुन्छ पाँच सेकेन्ड पाँच सेकेन्डदेखि साठी सेकेन्डसम्म रहेको छ तपाईँहरूले जुनसुकै पनि राख्न सक्नुहुन्छ र रा, डबल ट्याप गर्दाखेरि तपाईँहरूले ट्वेन्टी राख्नुभयो भने ट्वेन्टी सेकेन्ड डबल ट्याप हुन्छ अगाडि अथवा लेफ्ट साइड अथवा राइट साइडतिर रा, कता गराउनुहुन्छ आफ्नो हिसाबमा हुन्छ त्यसरी चाहिँ तपाईँहरूले यसलाई चेन्ज गर्न सक्नुहुन्छ अर्को रहेको छ अपलोड्स अपलोड्समा तपाईँहरूले चाहिँ भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ यसमा भिडियोहरू अपलोड गर्दाखेरि चाहिँ तपाईँहरूले सुरुमा रहेको छ वन्ली वाइन अ वाइफाई भनेको छ यसमा तपाईँहरूले भिडियो अपलोड गर्दाखेरि वाइफाई अन गर्नु भएको अन गर्नुभएको छ भने तपाईँहरूको भिडियो वाइफाईको डाटा युज गरेर चाहिँ भिडियो अपलोड हुनेछ र अन एनी नेटवर्क भने यसमा टच गर्नुभयो भने तपाईँहरूले यसलाई सेट गर्नुभयो भने कुनै तपाईँको भिडियो चाहिँ कुनै पनि मोबाइल डाटाबाट अपलोड हुनेछ र तपाईँको डाटा खर्च हुनेछ त्यस कारण तपाईँहरूले वन्ली वेन अन वाइफाई गर्न सक्नुहुन्छ र तपाईँको वाइफाई छ भने र डाटा छ भने अन एनी नेटवर्क गर्न सक्नुहुन्छ त्यस पछाडि अर्को रहेको छ भोइस सर्च ल्याङ्ग्वेज यसमा चाहिँ तपाईँहरूले कुनै पनि भोइसलाई सर्च गर्न सक्नुहुन्छ जस्तै विभिन्न भोइस रहेको छ यसमा तपाईँहरूले जुनसुकै पनि राख्न सक्नुहुन्छ र हाम्रो यहाँ नेपाली चाहिँ देखाएको छैन किनकि यसमा त्यस पछाडि तपाईँहरूको लागि अर्को रहेको छ यहाँ तर तल देखाएको छ लोकेसन भन्ने छ चेन्ज कन्टेन्ट सो टु यु बेस्ड अन कन्ट्री तपाईँले कुन ठाउँबाट तपाईँको युट्युब यो युट्युब रहेको छ भन्ने यसमा देखाएको हुन्छ तपाईँको लोकेसनहरू चेन्ज पनि गर्न सक्नुहुन्छ तपाईँहरू त्यस पछाडि चाहिँ यहाँ दिएको छ तपाईँहरूको लागि अर्को रहेको छ इनेबल स्टार्ट फर नर्स भन्ने रहेको छ यसमा चाहिँ तपाईँहरूलाई यसलाई अन गर्ने हो भने तपाईँहरूले अन गर्ने हो भने तपाईँ युट्युबमा कुनै पनि भिडियो अदर भिडियोको अदर हिस्ट्री चाहिँ चेक गर्न सक्नुहुनेछ तपाईँहरूले भिडियो कुनै पनि भिडियो हेर्नुभएको हुन्छ भने त्यसको भिडियोलाई भिडियोको हिस्ट्रीलाई इतिहासलाई चाहिँ चेक गर्न सक्नुहुन्छ यसको सकिएको छ फेरि अर्को नेक्स्टमा जाउँ हामी नेक्स्ट रहेको छ भिडियो क्वालिटी पप प्रिफरेन्स भिडियो क्वालिटी प्रिफरेन्समा चाहिँ हामीहरूको लागि यहाँ देखाएको छ भिडियो क्वालिटी अन मोबाइल नेटवर्क्स भनेको छ अटो रिकमेन्डेड भनेको छ मोबाइल नेटवर्कमा कुनै पनि भिडियो रिकमेन्डेडमा आउँछ भने त्यसमा हेजस टु गिभ द बेस्ट एक्सपिरियन्स फर योर कन्डिसन माथि अटो रहेको छ अटोमेटिक रिकमान्डेडमा आउँछ त्यस पछाडि पिक्चर हाय हायर पिक्चर क्वालिटी रहेको छ युजेज मोर डाटा तपाईँहरूले हायर पिक्चर क्वालिटी राख्नु हो भने चाहिँ तपाईँको डाटा चाहिँ अलिक बढी खपत हुनेछ र डाटा सेभर गर्नको लागि तपाईँहरूले लो क्वालिटी पिक्चर चाहिँ चुज गर्नुहोला अर्को रहेको छ भिडियो क्वालिटी अन वाइफाई भनेको छ वाइफाईमा चाहिँ तपाईँहरूलाई खासै फरक पर्दैन डाटाको जति र माथि अटो चेक भइस अटोमा टच भएको छ रिकमेन्डेड यसमा चाहिँ हायर पिक्चर क्वालिटी भयो भने डाटा चाहिँ मोर धेरै खर्च हुन्छ र डाटा सेभरको लागि लो पिक्चर क्वालिटी चाहिँ सेभिङको लागि लो पिक्चर क्वालिटी चुज होला यसको पनि यति रहेको छ त्यस पछाडि हामी जान सक्छौँ डाउनलोड्समा जान सक्छौँ हामी डाउनलोड्स यसमा डाउनलोड रहेको छ डाउनलोडमा चाहिँ तपाईँहरूले डाउनलोड सुरुमा रहेको छ डाउनलोड क्वालिटी तपाईँहरूले डाउनलोड क्वालिटी आफूले चुज गर्न सक्नुहुन्छ लोको लागि एक सय चौवालिस पी र मिडियमको लागि तिन सय साठी पी हाईको लागि सात सय बिस पी र आस्क इज टाइम माथिको आस्क इज टाइममा टच गर्नुभयो भने तपाईँहरूले कुनमा डाउनलोड गर्न खोज्नुभएको हो त्यसको चाहिँ क्वालिटी चाहिँ देखाउने छ सोध्ने छ अनि त्यस पछाडि तपाईँले हाईमा अथवा लोमा आफूले परेको गर्न सक्नुहुन्छ र तर तपाईँहरूले कुनै पनि चुज गर्नुभयो भने हाई मिडियम लो अगाडि नै चुज गर्नुभयो भने त्यहीमा नै डाउनलोड हुनेछ भिडियो क्वालिटी त्यस पछाडि अर्को रहेको छ डाउनलोड ओभर वाइफाई वाइनली वानली यसमा चाहिँ मोबाइल डाटा खर्च हुँदैन तपाईँहरूले यसलाई अन गर्नुभयो भने तपाईँको मोबाइल डाटा खर्च हुँदैन र वाइफाई डाटा मात्रै खर्च हुन्छ र यसरी डाउनलोड हुन्छ अर्को रहेको छ रिकमेन्डेड डाउनलोड्स तपाईँको रिकमेन्डेड डाउनलोडमा चाहिँ डाउनलोड सेक्सनमा रिलेटेड भिडियोहरू डाउनलोड गर्ने सजेसनहरू युट्युबले दिने गर्दछ कुनै पनि भिडियोहरू रिकमेन्डेडमा पऱ्यो भने त्यसलाई डाउनलोड गर्नुहोस् भनेर तपाईँहरूको सामु नोटिफिकेसन आउनको लागि तपाईँहरूले यसलाई अन गर्नुभयो भने नोटिफिकेसन आउनेछ यसलाई अफ गरेको छु मैले त्यस पछाडि अर्को रहेको छ नेक्स्ट रहेको छ युज एसडी कार्ड डाउनलोड भिडियो टु एसडी कार्ड यसमा चाहिँ यसलाई अन गर्नुभयो भने तपाईँहरूको भिडियोहरू जुनसुकै जति डाउनलोड गर्नुहुन्छ र एसडी कार्डमा सेभ हुनेछ इन्टरनल मेमोरीमा हुने छैन एसडी कार्डमा सेभ हुनेछ त्यस कारण तपाईँहरूले यसलाई अन गर्नुभयो भने एसडी कार्डमा सेभ हुन्छ र अफ गर्नुभयो भने तपाईँको इन्टरनल मेमोरीमा चाहिँ सेभ हुनेछ अर्को रहेको छ डाउनलोडिङ हेल्प यसमा चाहिँ तपाईँहरू यदि तपाईँ युट्युबमा डाउनलोड भइरहेछ भइरहेको छैन भने कुनै पनि आर्टिकलको हेल्प लिन सक्नुहुन्छ कुनै पनि आर्टिकलहरू रहेको हुन्छ यसमा चाहिँ तपाईँहरूले हेल्प लिन सक्नुहुन्छ अर्को रहेको छ डिलिट अल डाउनलोड यसमा टच गर्नुभयो भने तपाईँहरूले डाउनलोड गरेको सम्पूर्ण भिडियोहरू चाहिँ डिलिट हुनेछ यो डिलिट अप्सनमा चाहिँ टच गर्नुभयो भने तपाईँले डाउनलोड गरेको भिडियो सबै डिलिट हुनेछ त्यस पछाडि तल देखाएको छ एभाइलेबल स्टोरेज तपाईँलाई तपाईँहरूको लागि चाहिँ एसडी कार्डमा र इन्टरनल मेमोरीमा कति फ्री स्पेस छ कति एभाइलेबल छ अथवा कति युज भएको छ भन्ने देखाउनु देखाउनेछ यसमा चा। चाहिँ सेभेन सात एमबी युज छ र थ्री छ चाहिँ फ्री रहेको छ एभाइलेबल रहेको छ र एसडी इन्टरनलमा एसडी कार्डमा पनि पाँच पोइन्ट थ्री तिन छ जिबी चाहिँ फ्री रहेको छ त्यसको लागि नेक्स्ट रहेको छ वाच uh, अन टिभी तपाईँको लागि वाच अन टिभी यसमा चाहिँ तपाईँहरूले यदि तपाईँसँग स्मार्ट टिभी छ भने टिभीमा वाइफाई कनेक्ट छ भने तपाईँ आफ्नो टिभीमा युट्युब चलाउन सक्नुहुन्छ स्मार्ट टिभी छ भने युट्युब च्यानल चाहिँ चलाउन सक्नुहुनेछ टिभीमै त्यस रहेको छ हामीसँग क्याप्सन यसमा क्याप्सनमा टच गर्नु होला क्याप्सनमा टच गरिसकेपछि यो क्याप्सन भनेको के हो भन्दाखेरि तपाईँहरूले क्याप्सनलाई अर्को भाषामा चाहिँ सब टाइटल पनि भन्न सकिन्छ यदि तपाईँहरू भिडियोमा सब टाइटल स्टार्ट गर्न चाहनुहुन्छ भने यस बटनलाई अन होला र तपाईँको क्याप्सन तल डाउनमा देखाउनेछ तपाईँहरूले बोलेको सम्पूर्ण देखाउनेछ त्यस पछाडि तपाईँहरू अर्को नेक्स्ट रहेको छ तर ल्याङ्ग्वेज तपाईँहरूले त्यो क्याप्सन अथवा सब टाइटललाई कुन भाषामा देखाउन चाहनुहुन्छ तपाईँहरूले आफ्नो भाषा चा, चुज गर्न सक्नुहुन्छ यहाँ देखाएको छ सम्पूर्ण भाषाहरू यसरी चाहिँ तपाईँहरूले चुज होला टेक्स्ट साइज यसमा चाहिँ तपाईँहरूले कुन साइजमा चाहिँ देखाउन चाहनुहुन्छ नर्मल रहेको छ स्मल रहेको छ लार्ज रहेको छ भेरी लार्ज र भेरी स्मल रहेको छ यसमा चाहिँ जुनसुकैमा पनि लार्ज यसरी चाहिँ देखाउन सक्नुहुन्छ तपाईँहरूले दे क्याप्सन स्टाइल क्याप्सन स्टाइल रहेको छ यहाँ विभिन्न किसिमका यहाँ स्टाइलहरू रहेका छन् तपाईँहरूले जुनसुकै स्टाइलमा पनि तपाईँहरूले क्याप्सनलाई देखाउन सक्नुहुन्छ आफ्नो भिडियोमा यसको फिचर पनि यति रहेको छ त्यस पछाडि अर्को रहेको छ हामी जाउँ एसेसिबिलिटीमा जाउँ एसेसिबिलिटीमा चाहिँ तपाईँहरू यसलाई चाहिँ अन गर्ने हो भने तपाईँ भिडियो अन गर्नुभयो भने एसेसिबिलिटी अप्सन चाहिँ हाइलाइट हुन्छ यसमा चाहिँ यसको एसेसिबिलिटी चाहिँ हाइलाइट हुनेछ तपाईँहरूले अन गर्नुभयो भने यसलाई चाहिँ त्यस पछाडि अन्तिममा रहेको छ तपाईँहरूको लागि चाहिँ एबाउट रहेको छ चा। यसमा चाहिँ विभिन्न किसिमका हेल्पहरू लिन सकिन्छ तपाईँहरूले कुनै पनि एन्सरहरू पत्ता लगाउन लागि चाहिँ युट्युबको हेल्प लिएर चाहिँ तपाईँहरूले गर्न सकिन्छ र आफूले कुनै पनि फिडब्याक दिनु दिनुपऱ्यो र कमेन्टहरू दिनुपऱ्यो भने तपाईँहरूले कमेन्टहरू दिन सक्नुहुन्छ यसमा युट्युब टर्म्स एन्ड सर्भिसेस तपाईँहरूले युट्युब नेक्स्ट रहेको छ युट्युब टर्म्स एन्ड सर्भिसेस तपाईँहरूले युट्युब टर्म्स एन्ड सर्भिसेस स्टडी गर्न चाहनुहुन्छ अध्ययन गर्न चाहनुहुन्छ भने पढ्न चाहनुहुन्छ भने यसबाट पढ्न सक्नुहुन्छ र अर्को नेक्स्ट रहेको छ गुगल प्रिभिएसी पोलिसी तपाईँहरू यसलाई गुगल प्रिभिएसी पोलिसीलाई पढ्न चाहनुहुन्छ स्टडी गर्न चाहनुहुन्छ भने यसलाई टच गर्नु होला र पढ्नु होला अर्को रहेको छ ओपन लाइस सोर्स लाइसेन्स यसमा पनि ओपन सोर्स लाइसेन्सको विभिन्न किसिमका रुल्स रेगुलेसनहरू हुन्छन् यसलाई स्टडी गर्न चाहनुहुन्छ भने यसमा ओपन रिसोर्स ओपन सोर्स लाइसेन्सलाई टच गर्नु होला नेक्स्ट रहेको छ एप भर्जन एप भर्जन कति रहेको छ भनेर हेर्नको लागि यसमा टच गर्नु भिडियो यति नै रहेको छ सम्पूर्ण सेटिङ समाप्त भएको छ यति नै रहेको छ चा। यसरी रहे चाहिँ तपाईँहरूले आफ्नो युट्युबको सेटिङहरू चाहिँ म्यानेज गर्न सक्नुहुन्छ